नमस्कार साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ आज म तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी दिन गइराखेको छु कि इन्कम ट्याक्स डिपार्टमेन्टले के गरेछ आईटीआर 1 र आईटीआर 4 को लागि के छ अनलाइन पोर्टल ओपन गरिदिएको छ अब तपाईहरुले के हो भने आफ्नो जो आईटीआर छ तपाईहरुले स्यालेरीड पर्सनले आर्मी पर्सन स्यालेरीड पर्सन हुनुहुन्छ भने तपाईले आफ्नो आईटीआर लाई भर्न सक्नुहुन्छ अगर तपाईलाई आईटीआर भर्न थाहा छैन भने यो भन्दा पहिला मैले भिडियो लिएर आएको थिए कि आईटीआर लाई कसरी भर्ने है आईटीआर 1 लाई कसरी भर्ने त्यो भिडियो मैले आफ्नो आई बटन र आफ्नो डिस्क्रिप्सन मा लिंक राखिदिन्छु त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ अब यहाँ हामी अहिले आईटीआर को अफिसियल वेबसाइट मा छम यहाँ तपाईले देख्न सक्नुहुन्छ यो लेटेस्ट अपडेट छ लेटेस्ट अपडेट मा यो 20 मे को अपडेट हो 20 मे को अपडेट यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्कम ट्याक्स ट्याक्स रिटर्न फर्म आईटीआर 1 एन्ड आईटीआर 4 आर इनेबल एट द पोर्टल इन अनलाइन मोड विथ प्रिफिल डाटा भनेर छ तपाईहरुले अब के हो भने 20 मे देखि खोल्दिएको छ तपाईसित अगर फर्म 16 र तपाईसित फर्म 26 एस छ अगर तपाईसित यो दुईटै फर्म छ भने तपाईले त्यसलाई ट्याली गर्नु होला अगर तपाईलाई थाहा छैन भने कि फर्म 26 एस कसरी डाउनलोड गर्ने त्यो पनि मेरो आई बटन र डिस्क्रिप्सन मा राखिदिन्छु त्यहाँ गएर तपाईहरुले आफ्नो फर्म 26 एस लाई डाउनलोड गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ अहिले हामी ट्याक्स आईटीआर म ट्याक्स पेड मा छम यहाँ तपाईले देख्न सक्नुहुन्छ व्यू यो योर फर्म 26 एस लेखेको छ यहाँ तपाईले देख्न सक्नुहुन्छ मेसेज शो छ प्लीज भेरिफाई द 10 डिटेल एन्ड amount of credit available in your form 16 and 26 AS please verify the tax payment detail as available in your form 26 AS यसले भनेको छ कि तपाईले जब ट्याक्स इन्कम ट्याक्स भर्नु हुन्छ त्यो बेला तपाईले के आफ्नो फर्म 16 र 26 AS लाई एकचोटी ट्याली गर्नु होला तपाईको टोटल अमाउन्ट इयरली कति मतलब क्रेडिट भयो र तपाईको दुईटैको के हो भने जो इन्कम ट्याक्स काटेको छ म्याच हुन पर्छ मिसम्याच हुनु हुन्न अगर म्याच मिसम्याच छ भने तपाईलाई के हो आईटीआर भर्नमा प्रब्लम हुन सक्छ त्यही भएर तपाईले जब आईटीआर आफैले भर्दै हुनुहुन्छ भने तपाईले यो दुईटालाई पक्का म्याच गर्नु होला त्यहाँ बल्ल तपाईले आफ्नो आईटीआर लाई भर्नु होला हस्त साथीहरु मेरो यो भिडियो यहीँ आएर समाप्त हुन्छ कुनै पनि सल्लाह र सुझाव दिन चाहनुहुन्छ नि दिन सक्नुहुन्छ र तपाईलाई मेरो यो भिडियो मन पर्यो भने मेरो यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला